तपाईँको क्वेसन बेबी जति तान्यो उति छोटो के हो ल कोसी भन्दै भन्छ जति तान्यो म सोच्दैछु गेस गर्दै आन्सरै आइरहेको छैन म एकछिनमा भन्छु ल के हो बेबी आन्सर निलमले धन्दा मिला जस्तो गरेको थियो चुइङ्गम भन्दा के पछि खान्छ चुइङ्गम चुरोट मिलाइदिए तु फ्याँक्दिएको पुरै मिलाइदिए होइन होइन वाइ यस यस हुन्छ नि त होइन हो कि होइन यस हुन्छ कि हुन्न यस सर ओके वाइ यस के हुन्छ अरे ई वाइ यस के हुन्छ ई वाइ यस आई नो के दा यो ब्युटी पुट वाला यो दिनले काम छैन क्या टाइम पास गर्ने जीसस क्राइस्ट स्टुपिड जोक्स चलिरहेछ के कोसी इज ट्राइङ टु कीप कृष्ण अवेक 60 माइल्स पर आवरमा गाडी हिँडिरहेछ होइन है भनेपछि 1 घन्टामा कति हिँड्छ नमस्कार एन्ड वेलकम टु माई युट्युब च्यानल आज म तपाईँलाई मेरो भिडियोको मार्फत हाइल्यान्ड स्कटल्यान्डमा लिएर जाँदैछु हामी बसेको ठाउँ एबिङडनबाट किनलस स्कटल्यान्डमा जानको लागि करिब 10 घन्टा लाग्यो हामीलाई गुड मर्निङ बेबी कस्तो छ खाजा अमलेट के गर्यो भर्खर तपाईँले किन मुख आज गरेको जुठो भएन किन जुठो भएन त नि साइडको त मुखमा भित्रमा हाल्दैन अब कोसीहरूले खान्न त्यो मै बोकेर जान्छु my honey my tail's clear गोराले खायो नाइफ एन्ड फोर्क Quite nice. अनि स्मुदी Oh, Nishago smoothie try गरिदिउँ है Quite healthy छ मिठो छ यो है दामी छ है मिठो बनाउँछ निशाले दिस इज माई यो अलिकति छ यो त बहिनीको हो यार। अलिकति हो नो स्लिप रातभरि होइन भनेर लास्टको आवरको ड्राइभ त कस्तो थियो आमा सबै मान्छेहरू बोल्न छोडेर बाटो यस्तरी हेरेर बसिरहेको हनी कसैले नि खाएन म त हनीबीको किङ हो कि हामी सिङ हो कि के हो Oh, so nice. हेभन म उडेछु कि के हो दिनु त आउट अफ दिस वर्ल्ड ट्राई गर्नु सो दिस इज सेकेन्ड डे यहाँ स्कटल्यान्डमा अनि हामी चाहिँ बिचमा जाँदैछौँ कसै कुन बिचमा जानु लाग्यो हामी लसिमोर सो या हेलो निशा ड्राइभर साहब लेट्स गो हुन्छ म्याम साहब मेरो बेस्ट फ्रेन्डहरू चाहिँ मेरो कान्छी बहिनी सनम र मेरो ज्वाइँ साहब मार्क उनीहरूको चाहिँ वेडिङ रिसेप्सनमा रेडिङ आएको थियो र स्पेसली मेरो साथी कोसी चाहिँ सी केम अल द वे फ्रम किनलस स्कटल्यान्ड विशेष गरेर मेरो बहिनीको वेडिङ रिसेप्सनको लागि भनेर एन्ड त्यो बेलामा चाहिँ हामीले वी प्लान्ड अ ट्रिप टु स्कटल्यान्ड मेरो साथी र हाम्रो दिनेश दाई चाहिँ स्कटल्यान्ड भएको बेलामा चाहिँ घुम्न जाउँ न भन्ने हिसाबले वी वेन्ट देयर फर अ विक
र आजको भिडियोमा म त्यही स्कटल्यान्डको ट्रिपको केही झलकोहरू तपाईहरु समक्ष शेयर गर्नेछु लेमन एन्ड चेरी मेरो चाहिँ चकलेट टपको अनि तलको चाहिँ काफे माकियाटो मेरो चाहिँ white Belgian chocolate. It's quite nice. ओ माय गॉड तिम्रो कुन हो मेरो चाहिँ cream brulee. तिम्रो कुन हो candy and mint. केदानको पनि दामी देखेछ सो वी ह्याड इट फ्रम माइलीज अफ लोजी आइसक्रिम शप दामी छ आइसक्रिम केदार भर्खर लोटेको पनि म्यानेज टु सेभ द्याट ला चाहिँ छिटो फोटो खिच्नु न म्याक्सिमम फोटो खिच्नु के घाम आउने बेलामा जान जाला आइसक्रिम चाहिँ के हुँदैन सो हामी चाहिँ अहिले बिचमा छौँ एन्ड वी बोट सम आइसक्रिम एकदम जेनरस पोर्सन दिइरहेछ इट्स टु बिग ओए निसाले त 1 स्कुप मगाएको खाइसक्न लागिसकेछ मेरो हैन खुसीको खुसी यो निशाको मन पर्दैन त तेरो हैन यसले उस गर्दियो रे तेरो सेभ कुन गरेको फ्लेभर हो आइसक्रिम यो कुन फ्लेभर हो खुसी Belgian white chocolate मेरो चाहिँ cream brulee घमघमा यार तेरो के हो रे cream brulee मिठो छ तेरो cream brulee it's quite nice ला ट्राई गर मलाई त केदारको मन पर्यो सबैलाई केदारको आइसक्रिमको कलर अनि टेस्ट मन पर्यो quite nice के त्यो कटन क्यान्डी भन्दा नि more like उस्तो के बबल गम टाइपको के यसले मिन्ट खान्छ मिन्ट आइसक्रिम भनेको मुनिको चाहिँ मिन्ट आइसक्रिम I love mint. Right now we are in Findhorn Beach, Scotland. This is one of the beach that is located locally close to Koshi's house. It has a beautiful harbor with lovely cafes alongside the path, and we've also managed to get some ice cream for ourselves with lovely view of sea. हामीहरू साथीहरू चाहिँ यसरी मिलेर बिचमा गएर खेलेर रमाइलो गरेको चाहिँ धेरै समय भइसकेको थियो हैन साह्रै रमाइलो भयो र यो भिडियोको मार्फत आई जस्ट वान्ट टु से प्रीति रोजिना वी मिस्ड यु अ लट हाम्रो सर चाहिँ अलरेडी प्री प्रिपेयर भएर यहाँ अलग्ग बसिरहेको छ हे मेट What question do you have? Yes, I have a question. So, what's your YouTube channel's name? Who's my YouTube channel name? Yep. My YouTube channel name is Neelam Guru. Okay. You know you can change your channel's name. Yes, I do. Why did you and just press why didn't you change your channel's name And put what? and put like a name on it? Yeah, what name? Any name. Yeah, but I already got my YouTube channel name. And can you teach me how to change it? Hello. My dad. आमा खै यता हेर्दा गोसी यता हेर्दा के लाग्यो तैँले यो मेजिस प्रोटेक्सन मेजिस नेट दामी लाग्छ त हाम्रो तर होइन स्प्रे नि लाउनु पर्छ यार झ्याल बाहिरबाट एट्याक गर्छ सो बेसिकली हामी यहाँ एकैछिनको लागि रोकेको थियो मिसेस ब्रेक मिसेस ब्रेक भइरहेछ बाहिरबाट यति धेरै मजाले एट्याक गरेछ कि पुरै नगरौँ के निचे छ भने के हो भन्नु त सानो भुसुन हुन्छ नि पानीबाट निस्किन्छ अहिले चाहिँ एकदम के अरे डस्ट भइरहेछ यिनीहरूको निस्किने टाइम हो निस्केर एट्याक गर्ने खानेकुरा खोज्ने बेला हो भएर रात बाहिर उभिएर यसो समुद्रको छाउमा फोटो खिच्नु पर्यो भनेको
तिमी चाहिँ यता त्यो भुसुनाहरू घुर्र उडेर टोकेर होइन बेबी तपाईँलाई टोकेको न कता मलाई टोकेर यहाँ फुलिसकेको छु यहाँबाट फुलिसकेको छु अस्ति जङ्गलमा गएको थिएँ अनि आई साथी त फेरि फर्केर आएछ भनेर होला कि के हो यो ल ल मान्छेलाई कति धेरै भुसुनाहरूले टोक्छ निशा तँलाई नि टोक्यो भुसुनाले अनि यहाँनिर के भन्थ्यो बेबी अनुहारमा लाउँछ कस्तो भुसुनाले निधारतिर टोकेर कस्तो चिलायो भने फेरि फोका उठ्छ बेबी मलाई नि गर्दैन कता गर्नुहुन्छ पर्फ्युम लाउनको सट्टा यस्तो किरा फटाकेर मार्ने दबाई लाउनु पर्छ कक्रोचलाई मारे जस्तो सो आज चाहिँ हामी क्याम्पिङ गर्नको लागि आएको डे टू इन स्कटल्यान्ड क्याम्पिङ गर्नको लागि चाहिँ एबीमोर भन्ने ठाउँमा आएको छु अनि अहिले चाहिँ अब 1 आवरको लागि वकमा जान लागेको त्यो मोजिनेट लगा अनि यो ठाउँमा चाहिँ एकदम धेरै भुसुनाहरू आउने रहेछ सो त्यसको लागि चाहिँ यो लाउनुपर्छ त्यो लगा अनि त्यहाँबाट त्यो उडी लगा सो यो चाहिँ भुसुनासँग बच्नको लागि इट्स कल मोजिनेट एन्ड आई थिङ्क आइ एम लुकिङ भेरी फनी राइट नाउ बट आई डोन्ट हेभ एनी चोइस मेरो साथीहरू पनि रेडी हुँदैछ यिनीहरूले चाहिँ आज अघि डिक्याथलोनमा वाटरप्रुफ जाङ्गेर ज्याकेट किनेको थियो बल्ल काम लागेको छ तिमीहरूलाई तँलाई मोजिनेट लगाएर हेर यहाँ यस्तो यो त होइन यो त्यो कृष्णले आफ्नो मोजिनेट बनाइदिएर टोइलेट यो त नेपालमा त्यो मासु काट्ने दोकानमा मासुलाई ढाकेर राख्छ नि मागाबाट त्यस्तै हो हामी त्यसमा हिँड्न ट्राई गर्ने हो ढिलो हुन्छ यो होप्पाको इम्प्रोभाइज भर्जनको मोजिन के गर्ने थियो तपाईँले हि इज वेयरिङ दिस क्रिम भुसुनाले टोक्दैन ओ यहाँ त डियर पो रहेछ दाइ यो के हो रे रेनडियर रे ल गाइस हामी कता जाँदै अहिले दाइ ठाउँको बारेमा भनिदिनु त रमाइलो छ लक वेन भन्छ होइन लक भन्नाले लेक देयर इज अ लट अफ के अरे यस्तो पाथ वकिङ पाथहरू होइन अनि वेन भन्ने चाहिँ उनीहरूको भाषामा स्कटिसको गेलिक भाषामा चाहिँ ग्रिन होइन सो इट्स अ ग्रिन लेक भन्नुपर्छ हामी त्यता जाँदै अहिले यस एन्ड इट्स भेरी प्रिस्टिन टर्कोइस कलर्ड लेक होइन भेरी ब्युटिफुल होइन वरिपरि माउन्टेनहरू ढल्केको छ यस्तो रमाइलो छ त्यहाँ गइने छ धेरै होइन 2.5 miles वक कति बजेछ अहिले 2.5 माइल भनेको त एटलिस्ट 40 मिनट्स वक हुन्छ 40 to 50 माइल 1 माइल चाहिँ 15 मिनट्स भन्छ कि रे गर्दाखेरि तपाईँको लामो खुट्टामा होइन हाम्रो सानो खुट्टामा त्यो नयाँ त्यो सबै एभरेज स्पिडमा चाहिँ त्यो भनिन्छ होइन माइलको 15 गर्दाखेरि
सानोदेखि के अरे बुढोदेखि होइन सबैको स्पिडको एभरेज लिएर चाहिँ माइल will take 15 minutes भन्छ र सो hopefully we can get it done within 40 minutes होइन हामी अलिकति यङ हटखट होइन हिँडिरहेछ है केही दान त झन् सबैजना दौडिरहेको फ्रेस छ इट्स ब्युटिफुल डे नट टु ब्याड धेरै मिजसले टोकेको छैन अरे कि अहिलेसम्म अहिले त टोके छैन I feel much better now. Yeah, we've seen that rainbow with me. So, हामी चाहिँ अब हिँड्दैछ यहाँ होइन Yes, look at the midges. हो यो सानो भुसुनाहरूले हैरानै बनाउँछ आम्मा अट्र्याक्सनै भयो यो भुसुना ठ्याक्क मैले आइपुग्यो तल गइदिउँ नि त जम्बी तल त्यता जाँदा हुन्छ टेक्नै नमिल्ने क्या सक्दैन के छेउमा तातो छ पानी यहाँ चाहिँ भ्यू एकदमै राम्रो छ होइन अनि पानी चाहिँ कस्तो सफा कस्तो ग्रिन कस्तो राम्रो थियो क्या यो लेकमा अनि मलाई अनि केदारलाई चाहिँ साह्रै स्विमिङ खेल्नु मन लागेको थियो तर पानी चाहिँ एकदमै चिसो भएको भएर अनि अहिले अगस्तको महिनामा साँझ पनि परिराखेको थियो सो वी डिसाइडेड नट टु प्ले स्विमिङ तर या डिड इट राइट यतातिर चाहिँ मिस्ट होइन मिस्ट फर्म हुँदैछ यो मुनिको तातो रापले होइन अनि माथिको के भन्छ चिसो हावाले होइन भ्यू पोइन्ट भेटेपछि वी हेभ मिस्ट वाला One hand out. One hand full. Womp womp womp. Womp womp. The pop. ल गुड मर्निङ गाइज हिजो राति हामीले क्याम्पिङ गर्दाखेरि खाना बनाएर खाथ्यो बिरयानी चिकन अहिले त्यसको भाँडा धुँदै हो अनि यो कोसीले स्टिल त्यो नेट लगाएको छ यहाँ मिजिटले टेन्सनै बनाउने रहेछ त्यही भएर एकदमै यो नेट नलागाइकन केही गर्नै नसकिने होइन खुसी आँखा देखेछ खुसी This is where we slept last night. Yeah, bro. Oh my god. आँखा हेरेर के हो Uncle, excuse me भन्न सक्दैन छैन त्यसरी जाने होइन नि Good morning, Kedan. No one gonna carry you, Kedan. Nobody gonna carry you. Good morning. गुड मर्निङ आज चाहिँ हाम्रो हिजो यहाँ आएर टेन्टमा बस्यो टेन्ट लगायो राति अँधेरोमै गाडीको बत्तीले आज हिजो रात भोलि मिजेटले कम्पनी एट्याक गरेर हैरान यो चाहिँ वाइल्ड क्याम्पिङ भन्छ अरे अनि जता मन लाग्यो त्यतै क्याम्पिङ गर्ने अहिले नि मोजिसले टोकेर हैरान भइरहेको छ होइन र ठिकै छ आज पानी पर्ने होला ठिकै छ होइन आजको वेदर अब यहाँबाट उता क्यासल छ भन्छ क्यासल एकछिन घुम्नु गइन्छ अनि त्यसपछि यहाँबाट होपफुली कि बिहान चढिन्छ कि आलो स्काई गरिन्छ है अनि यो हट चक्लेट हो एकदम सरकारी काम हो तर ठिकै छ बुढीले बनाएको खासै राम्रो त देख्दैन तर मिठो छ
दाइ के गरेको तपाईँले डिफ्लेटिङ गर्दै हो अहिले कस्तो गाह्रो हो त्यो सबैलाई बिस्कुट बिस्कुट बनाउनु तपाईँले डिफ्लेटिङ गर्यो यो चाहिँ पिलो हो ए यो पिलो साइड हो त्यो अर्को साइड गरेको छैन अब बिस्तारै रोल गर्दै डिफ्लेट दाइ गाडीको चाबी दिनु न गाडी चाहिँ बुढा मेरो गाडीको चाबी ल्याऊ त यो क्याम्पिङ ट्रिपमा चाहिँ हामी गर्ल्सहरूको लागि चाहिँ एकदमै रमाइलो भयो किनकि दिस वाज माई फर्स्ट टाइम क्याम्पिङ गर्नेको कोसीले चाहिँ एक दुईचोटि पहिला गरेको थियो तर विष्णु र निशाको पनि यो फर्स्ट टाइम हो अनि इट वाज भेरी इन्ट्रेस्टिङ भेरी एक्साइटिङ होइन कसरी क्याम्पिङ गर्ने एन्ड अल द्याट हामीलाई चाहिँ साह्रै रमाइलो भयो अनि लकिली हामीसँग चाहिँ हाम्रो हस्बेन्ड हुनुहुन्थ्यो अनि दिनेश दाई हुनुहुन्थ्यो हु वेयर भेरी प्रो उहाँहरू त आफ्नो कामको सिलसिलामा धेरैचोटि पहिला क्याम्पिङ गरिसक्नु भएको र विशेष गरेर यो टेन्ट लगाउने भत्काउनेमा चाहिँ एकदमै सजिलो भयो क्या उहाँहरूको एक्सपिरियन्सले गर्दाखेरि अनि त्यस्तै गरेर खाना बनाउँदाखेरि कस्तो कस्तो इक्विपमेन्ट्सहरू लैजानु पर्छ भन्ने कुराहरूमा पनि जस उहाँहरूको गाइडेन्सले साह्रै नै सजिलो भयो थ्याङ्क यू सो मच मेरो कृष्ण बुढा अनि हाम्रो दिनेश दाईलाई तपाईँहरूको हेल्पको लागि हेर्नुहोस् त हाम्रो जवान साथीहरूले एकदमै मेहनत गरेर टेन्ट भत्काउँदैछ अनि त्यसलाई चाहिँ पटाउँदैछ अनि म चाहिँ के गरिराखेको छु सबभन्दा इम्पोर्टेन्ट काम म चाहिँ यो सबै भिडियो खिचिराखेको छु सो द्याट यो भिडियो चाहिँ तपाईँहरूले अनि हामीहरू सबैले पछिसम्म पनि हेर्न पाउन् 10 मिनटमा हामीले टेन्ट डिस्मेन्टल गर्यौँ Well done to our team, Rick. Are you happy with your purchase? Yes. How much did you pay for your tent? 150 pounds. Is it worth it? Yes. Did you sleep well last night? So guys, अब चाहिँ हामी दाँत ब्रस गर्नको लागि यतातिर जाँदैछु Apparently there is a toilet or bathroom, something like that. अनि this place is quite beautiful actually. हिजो हामी यहाँबाट चाहिँ अलिकति उता वक गर्नको लागि गएको थियो 2 माइल्स जति एकदमै राम्रो लेक थियो त्यहाँ अनि आज रातभरि यहाँ क्याम्पिङ पनि गऱ्यौँ वाइल्ड क्याम्पिङ अनि यहाँ चाहिँ अब हिँडेर यता नियर बाईमा चाहिँ क्यासलहरू पनि रहेछ सो इट्स अ क्वाइट गुड प्लेस फ्यामिलीहरूको लागि कति धेरै फ्यामिलीजहरू पनि आएको छ यहाँ क्याम्पिङ गर्नको लागि अनि साइक्लिङ पनि गर्नको लागि द्याट इज भेरी कुल किन यो अडेन हुने त तल उयो गरिसकेछ नि त ल ल अब चाहिँ भयो पिस्नुलाई हेरिए पिस्नु ठ्याक्क 15 मिनट भएपछि हेर भ्यूहरू यस्तो दामी माउन्टेनको हो बाबु Hello. कस्तो हुँदैछ बाबु गुड यस्तो बाटो हिँड्दैछ अहिले टच्नुहोस् भनेर यो सिन हेर्नको लागि हामीले 5 किलोमिटर हिँडेर आएको ओह माई गड दाइ त उहाँ पुरा रेडी भइसक्यो स्विमिङ खेल्न यो हो लेक 5 किलोमिटर हिँडेर आएको हामीले
खेल्न जाने भनेको त्यस्तै भयो ओह माई गॉड अहिले चाहिँ यो कसम यस्तो जाडो होइन कि 27 डिग्री सेल्सियस हुनुपर्ने एकदम गर्मी हुनुपर्ने यस्तो राम्रो फ्रेस वाटरमा स्विमिङ खेल्न पाएको भए कस्तो मजा आउँथ्यो होला गड जाडो भएर हैरानै भयो कि साह्रै चिसो भयो स्विमिङ खेल्नै नमिल्ने गरेर तर एनिवेज यहाँ आयो साह्रै रमाइलो भयो So good morning. This is our day in Highland, Scotland. And we just wake up. I would say khaza ready bhaisakeko cha. We're gonna eat food. One of the stores not working. Let's go that way. Oh my god! Oh my god! Wings. कोसीले खाजा बनाउँदैछ पराठा breakfast prepared by Kosi. यो चाहिँ ओपाको अब यो खाएर चाहिँ हामी इन्भर्नेस जाँदैछौँ Castile and Courtine Castle. हाम्रो स्कटल्यान्ड ट्रिपको चाहिँ आज चौथो दिन हो कोसी र निशा चाहिँ घरमा नै बसेको छ उनीहरूले चाहिँ बेलुकाको लागि डिनर प्रिपेयर गर्दैछ वेयरएज म विष्णु अनि मेरो हस्बेन्ड कृष्ण हामीहरू चाहिँ इन्भर्नेस घुम्न गयौँ टाउनमा So yeah, it was very beautiful, very historical city. We loved it. So I'm going to buy these shoes. Garma basta laune. And it looks very cute. Would you like a bag? No, that's fine. It's 19 pounds. Yes, of course. Perfect. Thank you. No, yeah. I bought this. Strong sir? Vishnu, you have to try it. So this is the Lush Fine Chocolate and Orange. Oh, not my. Oh, this is not my type though. One for now. मिठो छैन it feels like orange र त के रे त्यो एउटा चकलेट हुन्छ नि orange फ्लेभरमा त्यस्तै खाए जस्तै छ So you know, चाहिँ डिस्प्ले गर्नको लागि एकदम राम्रो हुन्छ. However, they're really expensive. So अहिले चाहिँ हामी इन्भर्नेसको McDonald'sमा छौँ. We are on a short break. भोक त लागेको छैन but we are just eating a quick snack. Oh, this is the view from our McDonald's. क्या था हामी
सो आज चाहिँ हामी हटपट डिनर खानेवाला छौँ र हाम्रो दिनेश दाइले चाहिँ यहाँ बाहिर बार्बिक्यू पनि गएको छ हेलो दाइ nearly done है के बनाउनु पर्छ दाइ मैले चाहिँ चिकन विङ्स हो पोलेको मकै हैन Oh, that looks so good, Dai. well prepped अब यो चिकन चाहिँ done next चाहिँ pork belly Pork belly. Ooh. दिनभरि इन्भर्नेस घुमेर एकदमै थकित भएर हामीहरू चाहिँ घर आएको थियो र घरमा आएपछि चाहिँ हाम्रो कोसीले चाहिँ पुरा हटपट प्रिपेयर गरेर राखेको रहेछ अनि अब दिनेश दाइले बिबिक्यू अनि निशाले पनि हेल्प गरिदिएको दिस मोमो वाज होममेड म र कृष्णले चाहिँ पोर्क खान्न त्यही भएर कोसीले चाहिँ हाम्रो लागि भनेर स्पेसली चिकन मोमो बनाइदिएको रहेछ प्लस सी अल्सो मेड दोज होममेड नुडल्स एट होम so yeah, it was very cool. So we are eating hot pot right now. Mother suru pani garisakyo. You to sit down, please. Timi auni. खाइसक्यो केटाले मोमो The last one. ल चेस्ट टु के भन्छ यहाँ कोसीको घरमा आएको हामी अनि To our friendship फ्रेन्डसिप अनि health. गुड हेल्थ एभ्रिथिङ अनि everlasting टुमोरो एनर्जी भन न भोलि सबैजना भोलि हाम्रो युके आएको 10 वर्ष नि हुन लागिरहेछ 10 years of friendship. ल कङ्ग्रेचुलेसन हामी त्यस्तै त्यस्तै हुन लाग्छ होइन 10 वर्ष भएको ल थ्याङ्क यू Ironic भएन र गुडिया भनेर white खानु त वाइनले वाइन हो नि मोडरेसनमा खायो पनि हो नि रेड हो नि त रेड हो नि त Drink it, yeah. एउटा के भन्छ मोडरेसनमा खान्छ एउटा इङ्ग्लिस के अरे डक्टर थियो के डक्टरेट पढेको होइन उसले चाहिँ केटी हो एक्सपेरिमेन्ट गर्थ्यो कि पहिलाको त्यस्तै 19 हो कि 18 सेन्चुरीको हो कि उसले चाहिँ अब होइन पुरा उसले आफैलाई टेस्ट गर्ने कि अब टेस्ट सब्जी चाहिँ थिएन आफूले टेस्ट गर्ने उसले जस खान्थ्यो होइन यो बिस खान्थ्यो क्या बिसै हो कि ऊ चाहिँ बिस खान्थ्यो अनि भने ऊ बिस खाइ थोरै थोरै मोडरेसनमा खाइ उसले चाहिँ 80 प्लस नेली 90 बाजे कि Poison नै खाएर बिसै हो यो बिसले चाहिँ फेरि यस्तो हाडहरू होइन इन्साइड्सहरू भिज्ने लिभरहरू नराम्रो हुने त्यस्तो हुने हो कि तर त्यो बिचलाई अहिलेको मोडर्न एजमा चाहिँ के भन्छ नि अल्कोहल है र यो अल्कोहल चाहिँ मोडरेसनमा खायो भने चाहिँ हुन्छ होइन इट्स गुड फर हेल्थ एज वेल होइन के दु त्यही हो तिमी उन इन समर In Holland? BBQ होइन ओ माय गॉड अब आए बेन्जामिन चढ्न पर्छ Bon Jovi? भोलिको है कडा छ है टोली अब यो लाग्छ के त यहाँनिर अहिले चाहिँ बिहानको 5 बजेर 15 मिनट भएको छ र हामी चाहिँ यहाँ प्याकिङ गर्दैछौँ एज यु क्यान सी गाइज मेरो बुढाले चाहिँ अटाइ नअटाइ सामानहरू गाडीमा राखिराखेको छ सो आज चाहिँ हामी युकेको नै हाइएस्ट माउन्टेन चढ्न लागेका छौँ दाइ के हो युकेको हाइएस्ट माउन्टेनको नाम बेन जेभिस चाहिँ हैन बेन नेभिस सो बेन नेभिस माउन्टेनमा चाहिँ आज हामी चढ्नेछौँ आज वेदर फोरकास्ट एकदमै राम्रो छ सो होपफुली हामी चाहिँ अब टाइममा नै घरबाट हिँडेर विच इज इन another 5 minutes we will embark our journey हामी चाहिँ हाम्रो यात्रा सुरु गर्नेछौँ सो अहिले भर्खरै हामी यहाँ बेन नेभिसमा आइपुगेको छौँ अनि यता मेरो ब्याकग्राउन्डमा चाहिँ निशा र ओपाले हल्का फुडहरू प्याक गर्दैछ भरे डाँडामा चढ्ने क्रममा आई थिङ्क इट्स गन टेक अप्रोक्सिमेटली 3 to 4 hours for us to get up there and he has packed some food and lots of water for all of us to drink on the way. आज चाहिँ बेन नेभिस चढ्नको लागि एकदमै धेरै मान्छेहरू आइराखेको छ यो टुरिस्ट इन्फर्मेसन सेन्टरमा पनि आई क्यान सी अ लट अफ पिपल
आज मौसम राम्रो छ त्यसैले पनि होला हेलो आइपुगेछ यो त म त बाटोमै मोड्छु होला जस्तो लाग्यो मलाई कस्तो भोक लागेको छ मलाई नि के बनाउनु खाने कुरा पुग्न त 2-3 चोटि मात्रै पुग्नु जस्तो अहिले चाहिँ हामी यहाँ माथि आइसक्यो वी आर वेटिङ फर कोसी विष्णु दिनेश दाई अनि केतन पानी परिरहेको छ अब यहाँ पानी डेन्जर परिरहेको छ छाता छैन निशा वहाँ गएर बसिरहेछ यहाँ इजिप्सियन मम्मी चाहिँ यहाँ पानी परेर यहाँ बिजोक टप अफ द वर्ल्डमा ओ माई गॉड तिमीहरूले मलाई 5 वटा होइन 6, 7, 8 वटा अन्डा 5 वटा मकै विङ्स रोटी बोकाएर खाने बेलामा चाहिँ छैन खाने बेलामा चाहिँ कहिले नि खाएन बिकज वी एट फ्यामिली समुद्रबाट 1345 मिटरको उचाइमा रहेको बेन नेभिस ब्रिटिस आइल्सको नै सबैभन्दा हाइएस्ट माउन्टेन हो र यो माउन्टेन चढेर साह्रै नै प्राउड फिल भयो होइन आज साह्रै नै पानी पनि परिराखेको थियो त्यसको माथि यो ठाडो उकालो चढ्नु पर्दाखेरि चाहिँ साह्रै गाह्रो भएको थियो बट फाइनली वी डिड इट अनि राइट नाउ वी फिल लाइक वी आर अन टप अफ द वर्ल्ड हिजो राति हटपर खाँदाखेरि बचेको मोमो यहाँ अहिले टेक अवे ल्याएको बेसरी मिठो होस् है त्यो रोटी हिजो बिहानको यति गर्नुको साउन्ड हुँदैन यतिकै बोक्नु पर्यो त्रिपुराले बेन नेभिसको डाँडामा आएर निलमले खायो मकै कोसीले खायो विङ्स खायो विङ्स निशा भग्नी पछि बसेर गुहाउँछ नि ल खामै खाम मैले त्यत्रो दुःख गरेर बोकेर ल्याएको खामै मकै खामै म त के हो गाउँको मान्छेहरू हेरे जस्तै त्यो टोपी लगाएको त झन् गाउँमै ढुङ्गाहरू पछाडि है गाउँको त्यो सानो घर बेन नेभिसको घर बचाइदिन्छु म निलमले कति मिठो खायो मकै राम्रो This is only one part of Mount Everest. ओह्रालो झर्दाखेरि चाहिँ हाम्रो विष्णु मैया चाहिँ झ्याम्म लडेर घोडामा घाउ बनाइहाल्यो त्यो पछि त के उकालो चढ्नु परेको भए अलि सजिलो हुन्थ्यो होला ओह्रालो झर्दाखेरि घोडा दुखेको बेलामा साह्रै गाह्रो हुँदो रहेछ जस कोसी र दिनेश दाइले चाहिँ एकदमै सपोर्ट गरेर विष्णुलाई चाहिँ फाइनली बेन नेभिसको त्यो उकालोबाट तल झराल्यो अब बेन नेभिसको डाँडामा चढेर प्राउड गर्ने त छुट्टै छँदै नै छ तर मलाई चाहिँ मेरो मनमा के लाग्यो भन्दाखेरि चाहिँ
यो हाइकिङ गर्नको लागि चाहिँ नेपालमा चाहिँ एकदमै ठिक छ किनकि नेपालमा चाहिँ अब यस्तो हाइकिङ गर्न जाँदाखेरि है झट्ट लगाएर यता अन्नपूर्ण रेन्जतिर अरू कतै गाउँहरूमा जाँदाखेरि कस्तो रमाइलो हुन्छ नि दोकानहरू हुन्छ चट्ट लगाएर बस्यो चिया खायो गफ गर्यो गयो यहाँ त उकालो चढेछ न पब छ न रेस्टुरेन्ट छ न टोइलेट छ मलाई त यस्तो झ्याउ लागेर साह्रै गाह्रो हुँदो रहेछ मलाई चाहिँ अहिले बल्ल थाहा पाएँ हाम्रो नेपालमा चाहिँ हाइकिङ गर्न कति रमाइलो स्वर्ग जस्तै छ त्यही भएर पनि होला गोराहरूलाई चाहिँ नेपालमा आएर हाइकिङ गर्दाखेरि चाहिँ साह्रै रमाइलो लाग्ने एन्ड दिस इज इट हाम्रो 5 दिनको स्कटल्यान्ड ट्रिप चाहिँ यहीँ आएर सकेको छ साँझ चाहिँ हामीले डिनर खायौँ एन्ड देन वी हेडेड टु एडिनब्रा बेन नेभिसबाट चाहिँ म अनि कृष्ण चाहिँ यता एडिनब्रातर्फ लाग्यौँ घर फर्किनको लागि त्यसै गरी एज यु स प्रिभियसली विष्णुको चाहिँ खुट्टा इन्जर भएको थियो सो सी डिसाइडेड टु स्टे फ्यु मोर डेज इन किनलस अनि निशा पनि आज एकदमै टायर्ड भएको हुनाले चाहिँ उसले पनि किनलसमा बसेर भोलि फ्लाइट लिने निधो गरिन् एन्ड या oh my god looks so cool यो चाहिँ हाम्रो bathtub oh my god this is heaven oh shit man what is this oh my god this is sick man oh कति राम्रो sofa this is so nice oh so nice kitchen अनि bedroom हामीसँग 2टा bedroom छ oh my god this is so cute and they have got quite nice wardrobe here with attached toilet bathroom this is heaven and this is our second bedroom this is so good hey guys good morning this is Neelam as I am here in Edinburgh hijo rati हामी यहाँ we stayed at this lovely apartment and look at the view from here you can actually see samudra from my this I think that is either river or sea आज बिहान एकदमै पानी परेको छ यहाँ एडिनब्रामा सो पानीको लेभल चाहिँ अलि अप भएको छ अब चाहिँ कफी खान्छु अनि हामी टाउनमा जान्छौँ हेलो बेबी गुड मर्निङ So this is the coffee that I made. This is so समुद्र बढेर रहेछ भर्खरै हामी अपार्टमेन्टबाट निस्किसक्यौँ र अहिले चाहिँ कृष्णले कार पार्क खोज्दैछ एडिनब्रामा एन्ड आइम जस्ट वेटिङ So this is my lunch, lamb shank, and that's Opa's. एडिनब्रामा बिहान खाजा खाएपछि हामी एकैछिन एडिनब्राको टाउन घुम्यौँ अनि त्यो पछि चाहिँ हामी बुढाबुढीहरू वापस एबिङडन फर्कियौँ हाम्रो दिनेश दाई अनि कोसी चाहिँ अहिले किनलस स्कटल्यान्डमा भएको बेला मौका छोपी हामीहरू चाहिँ यो चोटि समर हलिडे मनाउनको लागि किनलस स्कटल्यान्डमा गयौँ अनि कोसी र दिनेश दाईले चाहिँ यो होलिडे एकदमै मेमोरेबल बनाइदिनु भयो इच एन्ड एभ्री डे वाज सो मच फन सो मच टु डु सो मेनी प्लेसेस टु गो अनि यो हलिडे चाहिँ लाइफ टाइमभरि नै याद हुनेछ थ्याङ्क यू सो मच दाई र होपफुली यो भिडियोको मार्फत पछिसम्म पनि
यो यादहरूलाई चाहिँ हामीहरू रिलिभ गर्नेछौँ एन्ड थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ माई युट्युब भिडियो तपाईँहरूलाई चाहिँ भिडियो राम्रो लागेमा चाहिँ कमेन्ट गरिदिनु होला अनि लाइक दिनु होला है एन्ड कोसी थ्याङ्क यू सो मच अनि प्रीति र रोजिना वी मिस्ड यु अ लट नेक्स्ट टाइम चाहिँ तिमीहरू पनि जोइन गर्नुपर्छ है